Hello, welcome to my new channel, Solomon Vlog. Solomon Vlog ma tapailai swagat cha. Ra bishesh yo channel maile bhakrai matra ma kholeko chu ra asha garchu tapailai mala support garnu hune cha bhanera. Ani bishesh yo channel kholnu ko uddeshya chai mero already euta official channel pani cha. Tara yo channel kholnu ko naya channel kholnu ko uddeshya chai kati euta maile bhanna parne kura haru maile share garna man pareko kura haru ma tya yesma garna saku. अरे कति वडा मेरो कामहरु कति वडा ब्लगहरु कति वडा इन्फर्मेसनहरु तपाईलाई दिन सकु भनेर मैले यो च्यानललाई बनाएको हुँ अनि तपाईले यसलाई सपोर्ट गर्नु हुनेछ भन्ने आशा गर्छु र आज भने चाहिँ फर्स्ट मेरो भिडियोमा तपाईलाई वेलकम छ अनि आज हाम्रो भिडियो चाहिँ के हुनेछ भन्दाखेरि पहिलो भिडियो अनि के हुनेछ त्यो भिडियो चाहिँ हामीले आज घरमा कामहरु कति वडा गर्ने छौ एक दुईवटा कामहरु गर्ने छौ त्यो कामको भिडियो तपाईलाई देखाउन गइरहेको छु अनि मसँग आजको दिनमा मेरो भाइ पनि हुनुहुन्छ अनि भर्खरै मात्र कलेज सकेर आएको छ घर अनि हामी भएको दुईजना भएकोले गर्दाखेरि आज हामी काम गर्ने भएको छौँ अनि काम के छ दुईवटा काम छ तर हामीलाई बेलुकीसम्म लाग्छ त्यसले गर्दाखेरि म तपाईँलाई देखाउनेछु स्टेप बाई स्टेप तपाईँलाई देखाउनेछु यहाँ चाहिँ मेरो भाइ ऊ एकदम कलेजबाट आएर अहिले चाहिँ बेल्चा हान्दैछ अनि यो पुरानो बालुवा थियो यो चाहिँ हामीले फ्याँक्दैछौँ अनि यहाँनिर हाम्रो गिटी छ यसलाई चाहिँ हामी आज प्रयोग गर्नुपर्ने छ यो आँगनको बिचमा पनि भयो त्यसले गर्दाखेरि यसलाई प्रयोग गर्नुपर्ने छ हामीले ढलाइको लागि यहाँ मसला रेडी गरिसकेको छौँ यहाँनिर गिटी अनि बालुवा रेडी भइसकेको छ यो चाहिँ एक बान हो आटेको मसला अब यहाँ सिमेन्ट हाल्नु मात्रै बाँकी छ सटरिङहरू रेडी हुँदैछ यसरी कोही बाकल कोही काट हामी चलाउँछौँ हाम्रो ढलाइ चाहिँ यो एरियामा हुन्छ यहाँ किनभने यो अस्ति नै सोलिङ गरेको एउटा सानो बाटो हामीले बनाएको थियो घरको अगाडि यसमा हिँड्नु एकदमै गाह्रो परेर चाहिँ आज हामी घरमा भएकोले गर्दाखेरि चाहिँ हामी यहाँनिर एकदमै ढलाइ गर्ने अब यहाँनिर अलिअलि खनेर सटरिङलाई मिलाउनु पर्ने हुन्छ फ्रेम मिलाउनु पर्ने हुन्छ हामीले भर्खरै मात्रामा सटरिङ चाहिँ हामीले मिलाइसक्यौँ अब यहाँनिर अलिकति खाल्टाहरूलाई फिल गर्नु छ अलिकति रफली सानसानो ढुङ्गाहरूले गिटीहरूले हामी र यसलाई भर्छौँ त्यसको बादमा हामी मसलालाई हामी यहाँनिर लगाउँछौँ काम गरेको 3.5-4 घन्टा भइसकेछ बल्ल बल्ल मसाला रेडी भइसकेको छ पसिना पुरा आयो मजामा आउँदैछ काम गर्नु पानीले भिजिसकेको छ अब मसाला हाल्नु छ सिमेन्ट फिटेको गिटी बलुवा हाल्नु छ यहाँनिर हामी सटरिङ कसिसकेका छौँ अनि मसाला पनि अब रेडी भइसकेको छ पानी पस्नु थालेको छ ढलाइ भने चाहिँ 40% मात्रै भइरहेको छ दुईजना भएर एकदमै गाह्रो पऱ्यो दुईजना मात्रै छौँ त्यसले गर्दा एकदम गाह्रो पऱ्यो अझै छ गर्नुपर्ने ढलाइ धमाधम मसला फिटाइ हुँदैछ यहाँ अनि यहाँ पनि अलिकति छ तर पानी चाहिँ आउनै लागिसक्यो हावा आएर
एकदमै पानी आउन लागेको छ अनि छिटो छिटो सकौँ भने र हामी कोसिस गरिरहेको छौँ। फाइनली ढलाइ सक्यो, झन्डै पानीले बिगारे पनि अनि अहिले हामी सकेको छौँ, ढलाइ चाहिँ सक्यो अनि यसले चाहिँ एकदमै छोपिरहेको छौँ यसलाई। भोलि बिहान चाहिँ खोल्नुपर्छ अनि 24 आवरसम्म चाहिँ एकदम सेट भइसक्छ। एकदमै भयङ्कर साह्रो पऱ्यो, दुईजना मात्रै भएकोले गर्दाखेरि काम सक्नु एकदम साह्रो पऱ्यो, तर सक्नु चाहिँ सक्यो काम। यसरी छोपिरहेको छौँ, अब यो चाहिँ भोलि खोल्नुपर्छ। साह्रो परे तापनि काम सकियो, खुसी छु, एकदम खुसी लागेको छ। राम्रो बाटो भयो, हिँड्नु अप्ठ्यारो भइरहेको थियो। थ्याङ्क यू सो मच फर वाचिङ। अब नेक्स्ट भिडियोमा फेरि भेटौँ। बाई बाई।